Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. मान्यश्री सूर्य प्रसाद पाठक, समय 3 मिनट। सम्माननीय सभा महोदय, कई मित्रहरूले प्रधानमंत्री को स्वास्थ्य लाभ को कामना करे जस्तै गरी प्रधानमंत्री राजीनामा दिए हुन्छ भन्ने खालको आशय प्रकट गर्नुभयो। धेरै मानिसले धेरै शक्तिलाई के लागेको छ भने प्रधानमंत्री केपी शर्मा ओली को नेतृत्व में यह सरकार 5 वर्ष चल्यो भने मुलुकले फड्को मार्ने छ। त्यति बेला आफ्ना दलहरुको अस्तित्व कति धारामा पर्ने त होइन भन्ने चिन्ता छ। मेरो आग्रह के हो भने प्रधानमंत्री को स्वास्थ्य भित्र आफ्नो दल को अस्तित्व नखोजौ भनी मैले आग्रह गर्न चाहे। सभामुख महोदय, संसद जनता को जनजीविकासँग सम्बन्धित प्रश्नहरु गर्ने थल हो कि होइन? यदि हो भने यहाँ उठाइएका जनजीविका, वातावरण संरक्षण, प्राकृतिक साधन स्रोत लगायतका विविध प्रश्नहरुको जवाब सम्बन्धित निकायले दिनुपर्छ कि पर्दैन? एउटा संसद सदस्यले संसदमा जनताका प्रश्नहरू उठाउँछ तर त्यो आवाज सम्बन्धी निकायले किन सुनिरहेको छैन? के यस्तो कार्यशैलीले राज्यका निकायप्रति जनताको विश्वास बढ्छ? के संसदमा सांसदले बारम्बार बोलिरहने तर संसदमा त्यस्ता प्रश्नहरूको सम्बोधन नहुने हो भने यसले संसदीय प्रणालीलाई बलियो र मजबुत बनाउँछ? म त चिन्तित छु। सभामुख कति चिन्तित हुनुहुन्छ? सभामुख महोदय, विषय मैले उठाएको हो। अघिल्लो पटक एकपटकको शून्य समयमा कालीगण्डकी दोहनको बारेमा मैले यहाँ प्रश्न उठाएको थिएँ। त्यसको निराकरणका लागि मैले आग्रह गरेको थिएँ। झन्डै 1.5-2 महिना बित्यो, त्यसमा सुनवाई भएन। म आफू स्वयं अस्ति भद्र 16 गते कालीगण्डकी नदीको दोहन कसरी भएको छ भनेर हेर्न मध्यरातमा पुगेको थिएँ। राति 11:10 देखि 1:30 सम्म म त्यही नदीमा थिएँ जहाँ स्काभेटर चलाएर बागलुङबाट र पर्वत र दुवै खण्डबाट स्काभेटर चलाएर कालीगण्डकी नदीको दोहन गरिएको थियो। कानुनले के भन्छ? स्थानीय तहले ठेक्कापट्टामा लाउँदाखेरि पनि त्यहाँ के लेखिएको रहेछ भने असोजबाट ज्येष्ठ मसान्तसम्म उसले निकाल्न पाउने, 3 महिना त उसले त्यहाँ कुनै पनि मेसिन प्रयोग गर्न पाउँदैन, स्काभेटर पनि प्रयोग गर्न पाउँदैन, अन्य मेसिन पनि प्रयोग गर्न पाउँदैन। तर भाद्र महिनाको मध्य भाद्रमा 16 गते त्यहाँ स्काभेटर प्रयोग भयो, बालुवा निकाल्यो। मैले प्रहरीलाई खबर गरेँ, प्रहरीहरू आलताल आलताल गर्दै ढिला ढिला आउनुभयो किनकि त्यहाँ केही तत्त्वले काम गरेको थियो। मान्छे पनि लिएर जानुभयो तर आज सुने मान्छेलाई ससम्मान छाडियो। हामी कस्तो राज्यको अभ्यास गर्दैछौँ? सभामुख हुँदै मेरो यहाँनिर ठुलो चिन्ता छ। हामी 2042 सालको खानियन हिँडेर बोकेर हिँडिरहेका रहेछौँ। हामीले पञ्चायतको संविधान फाल्यौँ, फाल्नै पर्ने थियो। 46 सालको संविधान पनि कहीँ कुराहरूमा अपूर्ण भयो भने त्यसलाई पनि फाल्यौँ। अन्तरिम संविधानलाई विस्थापित गऱ्यौँ, नयाँ संविधान बनायौँ, तर 2042 सालको खानी सम्बन्धी कानुन भने बोकेर हामी हिँडिरहेका छौँ। यसलाई तत्काल संशोधन गर्नुपर्ने आवश्यक देखिन्छ। बागलुङको उच्च अदालतले फैसला गरेको छ सभामुख महोदय, के भनेको छ भने कालीगण्डकी नदीमा कुनै पनि मेसिन वा अन्य उपकरण प्रयोग गर्न नगराउन स्थानीय तहको नाममा अन्तरिम आदेश जारी गरेको छ। तर अन्तरिम आदेशको सम्मान गरिएको छैन, आदेशको कार्यान्वयन भएको छैन। मलाई के शङ्का छ भने यो सबै सेटिङमा कतै काम त भइरहेको छैन। राज्यको निकायभन्दा बालुवा व्यापारी आज बोलियो कसरी भइरहेको छ सभामुख महोदय? राज्य बालुवा व्यापारीले चलाउने हो, राज्य ठेक्दारले चलाउने हो कि प्रशासनले चलाउने हो? गम्भीर प्रश्न उठाउनु पर्ने ठाउँमा हामी उभिएको हुनाले यो प्रश्न सोध्न मन नलागि सोध्नुपर्ने अवस्थामा म पुगेको छु सभामुख महोदय। र म केही माग राख्न चाहन्छु। पहिलो माग, उच्च अदालत बागलुङको फैसलाको सम्मान गर्दै कालीगण्डकी नदीको दोहन तत्काल रोकियोस्, त्यसमा सम्बन्धी निकायको ध्यान जाओस्। दोस्रो माग, सङ्घीय मामला मन्त्रालयले जिल्ला समन्वय समिति बागलुङ र पर्वतका नाममा तत्काल त्यो दोहन रोक्नका लागि एउटा परिपत्र जारी गरोस् जुन गर्न मिल्छ। मैले बिहान पनि मन्त्रालयमा यो कुरा बुझेर आएको छु। र अर्को भनेको यो नदीजन्य पदार्थको व्यवस्थापन गर्ने मापदण्ड सम्बन्धी कानुन अहिले ड्राफ्ट भइरहेको छ। उद्योग मन्त्रालय, वातावरण मन्त्रालय र सङ्घीय मामला मन्त्रालयका बिचमा छलफल भएको छ। जति सक्दो छिटो त्यो कानुन संसदमा प्रस्तुत गरियोस् मैले आग्रह गर्न चाहन्छु सभामुख हुँदै। फेरि मेरो शून्य समयको पालो आउँछ,